आगामी आर्थिक वर्ष को बजेट निर्माण प्रक्रिया में अनधिकृत व्यक्तिलाई प्रवेश गराएको बारे छानबीन गर्न संसदले बनाएको समितिले काम सुरु गरेको छ। 10 दिन भित्र छानबीन सम्पन्न गर्न प्रतिनिधि सभाले समिति गठन गरेको थियो। समितिको पहिलो बैठक मंगलबार बसेको थियो, जुन बैठकले समितिको कार्यविधि तयार गरेको थियो। बुधबार भने समितिले अर्थ मन्त्रालयको स्थलगत अनुगमन गरेको थियो। समितिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा र संलग्न अन्यमाथि समेत छानबिन गर्ने बताएको छ। टाइम हामीसँग 10 दिन मात्रै छ, काम प्रारम्भ गरेको मितिले 10 दिन, त्यसकारण मङ्गलबारदेखि हामी यसको बैठक सुरु गर्छौँ। जुन हामीलाई अधिकार दिया छ, जुन हामीलाई प्रक्रिया दिया छ, यसमा हामी सबै बसेर करिब करिब सबै पार्टीका हामी मेम्बर छौँ र यसमा हामी छानबिनको प्रक्रिया स्टार्ट गर्छौँ। समितिले बजेट निर्माण प्रक्रियाका बारेमा अर्थ मन्त्रालयसँग आवश्यक कागजात मागेको थियो, तर बिहिबारसम्म मन्त्रालयले कुनै कागजात समितिलाई नदिएको पाइएको छ। जुन विषय उठेको छ त्यो विषयसँग सम्बन्धित मन्त्रालय अर्थ मन्त्रालयको स्थलगत निरीक्षण गर्ने पनि यो कार्यविधिले चाहिँ तय गरेको विषय थियो। अब अन्य विषयहरू छानबिन गर्नको लागि आवश्यक कागजात प्रमाणहरू हामी भर्खर अर्थ मन्त्रालयसँग मागेका छौँ, विवरणहरू माग गरिएको छ। त्यस कारणले विवरण आउँदा अझ केही समय लाग्ने भएको हुँदाखेरि र यो स्थलगत निरीक्षण गर्ने कुरा पनि एउटा चाहिँ जुन कार्यविधिको एउटा महत्त्वपूर्ण पक्ष भएको नाताले समितिले आजको बैठकले आजै चाहिँ निरीक्षण गर्ने भनेर चाहिँ डिसिजन गर्यो। त्यो अनुसार हामी गएर समितिका सम्मान्य सभापति र सबै सदस्यहरू र हामी सचिवालयका कर्मचारीहरू गएर त्यहाँ स्थलगत निरीक्षण गर्यौँ। आगामी आर्थिक वर्षको बजेटमा करको दर निर्धारण गर्दा निश्चित व्यापारीको स्वार्थ अनुसार निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले काम गरेको आरोप छ। आरोप लागेपछि शर्माले राजीनामा दिएका थिए भने छानबिनका लागि विशेष समिति गठन गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफ्लेको रिपोर्ट।